नमस्कार, प्रदेश डायरी कार्यक्रमको 35औं अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईँले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको FM 98.100-103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानुन निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौँ। त्यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौँ। अनि विभिन्न विषयमा आम नागरिकका आवाजले समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौँ। अब लागौँ आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेसँग गरिएको कुराकानी, इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 खमा प्रदेश सरकार मार्फत हालसम्म सञ्चालन भएका योजना तथा कार्यक्रमहरूका बारेमा प्रदेश सांसद काजीमान कागतेसँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले 1 महिना अघि मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। मन्त्री परिषद विस्तारको क्रममा 7वटा मन्त्रालयलाई विभाजन गरेर 13वटा मन्त्रालय बनाइएको छ। पुनर्गठित प्रदेश सरकारको यातायात व्यवस्था तथा सञ्चार मन्त्रीमा उपेन्द्र प्रसाद घिमिरे नियुक्त हुनुभएको छ। यातायात तथा सञ्चार क्षेत्रको विकास र व्यवस्थापनका लागि मन्त्रालयले के कस्ता गतिविधि सञ्चालन गर्दैछ अनि नवनियुक्त मन्त्रीसँग भावी योजनाहरू के छन्, यिनै विषयमा आधारित भएर सहकर्मी नयराज नेपालले यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी। माननीय मन्त्रीज्यू, प्रदेश डायरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। साथै हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएकोमा। धेरै धेरै धन्यवाद। अब प्रदेश नम्बर 1 को मन्त्रालय बाँडफाँड हेरफेरपछि यहाँले यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ। यति बेला चाहिँ कुन काममा यहाँ व्यस्त हुनुहुन्छ? अहिले चाहिँ हामी मन्त्रालयलाई आन्तरिक रूपमा व्यवस्थापन गर्ने विषय र जनताका यो सेवामूलक मन्त्रालय भएको हुनाले सेवाका कामहरू चाहिँ कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, जनताका सेवाका कामहरू भन्ने हिसाबले यसै सन्दर्भमा छलफल गरिरहेको छौँ। हजुर, विशेष गरिकन यो सञ्चारसँग सम्बन्धित मन्त्रालय यहाँको कार्यक्षेत्र भएको कारणले गर्दा सञ्चार क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ? अहिलेसम्म प्रदेश नम्बर 1 ले सञ्चारलाई व्यवस्थित गर्न भनेर ऐन पनि नआएको अवस्था रहेछ। अहिले हामीले आज यही पहिलो सदनको अहिले हाम्रो हिउँदे अधिवेशनको निरन्तरता सदन चलिरहेको छ। हजुर, हामी अब 30 गते संसदको अधिवेशनको बैठक चल्दैछ। हजुर, 30 गते नै आम सञ्चारलाई व्यवस्था गर्न बनेको विधेयक चाहिँ हामी संसदमा लानका लागि अहिले तयारीको अवस्थामा छौँ। अब हामीले तयार गरिसक्यौँ। भोलि फाइनल भएर हामी मुख्यमन्त्रीको कार्यालयबाट, अर्थ मन्त्रालयबाट, कानुन मन्त्रालयबाट सहमति लिएर चाहिँ यसलाई भोलि नै हामी संसद सचिवालयमा दर्ता गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र सञ्चार विधेयक आइसकेपछि सञ्चार विधेयक चाहिँ संसदमा पेश गरेर एउटा कानुनको रूपमा, ऐनको रूपमा चाहिँ बनिसकेपछि अनि सञ्चारको क्षेत्रमा भएका विभिन्न विकृति, विसङ्गतिदेखि लिएर नियमन गर्नुपर्ने विषयहरूदेखि लिएर अन्य सारा कामहरू हामी चाहिँ सोही बमोजिम गर्दै अगाडि बढ्ने योजना बनाएका छौँ। हजुर, मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको करिब 1 महिना बितिसकेको छ। यहाँले काम गर्दै गर्दाखेरि 2टा मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नुभएको छ होइन? कस्तो अनुभव गरिरहनु भएको छ? मलाई हेर्नुहोस्, म लामै समयदेखि जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्दै आएको हुँ। हिजो म 2 कार्यकाल गाविस अध्यक्ष भएको, 4 वर्ष सभासद भएर पनि मैले जनताको सेवा गरेँ। आज यो अवधिमा म 1 महिना भएको छ मन्त्री भएको। मलाई चाहिँ जहाँ अप्ठ्यारो छ, जहाँ असहज छ त्यहाँ काम गर्न, जहाँ चुनौती छ त्यहाँ काम गर्न मजा पनि लाग्छ। म हिजो गाविस अध्यक्ष हुँदा पनि सबै अभाव भएको गाविसमा मैले काम गरेँ। त्यहाँ सबै कुरा अहिले तपाईँहरू हेर्न आउनुभयो भने परिपूर्ण नै भएको छ। करिब त्यहाँको प्रति व्यक्ति आयो। अरू मोरङ जिल्लाका
अरू ठाउँको भन्दा त्यो म हिजो गाविसमा भएको ठाउँको साथीहरूको अलिक बढी नै होला होइन। त्यसै गरी म निर्वाचित भएको क्षेत्रमा पनि चुनौती नै थियो। मोरङको कर्णाली भनेर चिनिने 4000 भन्दा बढी घरधुरीमा बिजुली थिएन। आज 3700 घरधुरीमा 4 वर्षको अवधिमा मैले बिजुली पुर्याउने काममा पहल कदमी गरेर पुगेको छ। अब 200-300 घरधुरी अझै बाँकी छ। विकट भौगोलिक स्थिति छ। त्यसै प्रदेश नम्बर 1 को यातायात व्यवस्था र सञ्चार मन्त्रालयको जिम्मेवारी लिइरहँदा यहाँ पनि धेरै विसङ्गतिहरू, विकृतिहरू, समस्याहरू, चुनौतीहरू रहेछ र यो अवसर मैले पाएको छु। धेरै विकृति, विसङ्गति, चुनौतीहरूलाई एउटा अवसरको रूपमा सिर्जना गर्दै यिनीहरूमा चाहिँ राम्रो काम गरेर देखाउने मैले मौका पनि पाएको छु र त्यो त्यहाँ चाहिँ जनताका सेवामूलक कामहरू राम्ररी सम्पादन गरेर व्यवस्थापन गर्ने हिसाबमा म लागिरहेको कुरा पनि अनुरोध गर्न चाहन्छु। प्रदेश नम्बर 1 सरकार बने यता यातायात व्यवस्थामा पनि केही महत्त्वपूर्ण कामहरू पनि पक्कै भए होलान्। के कस्ता कामहरू भएका रहेछन् अनि सुधार गर्नुपर्ने पक्षहरू के देख्नु भएको छ यहाँले? धेरै सुधार गर्ने पक्षहरू रहेछन्। काम त हेर्नुहोस्, प्रदेश सरकारले हिजो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत यातायात व्यवस्थाको काम पनि त्यहीँ जोडिएको हुनाले सबै आम जनसरकारका जनताहरूको चासो पनि त्यहाँ सडक बनाउने, पुल बनाउने, खानेपानी माग गर्ने, तिनै विषयको माग गर्ने अथवा ठुल्ठुला निर्माणका कामहरूको माग गर्ने विषय मात्रै जोडिन्थ्यो। हामी जनप्रतिनिधिले पनि त्यही कुरालाई मात्रै प्राथमिकता दियौँ। तर यातायात व्यवस्थाले चाहिँ प्रदेशकै एउटा राजस्व सङ्कलनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संविधानले नै प्रदत्त गरेको हाम्रो चाहिँ यो यातायात व्यवस्था कार्यालय जुन प्रदेशको गत आर्थिक वर्षमा 2 अरब 44 करोडको हाराहारीमा राजस्व दिएको रहेछ, यो चाहिँ ओझेलमा परेको विषय थियो। अहिले आज हामीले आरोप त हामीले विभिन्न हिसाबले लागेको छ। मन्त्रालय विस्तार गरे, यिनीहरू चाहिँ सेवा सुविधा लिनका लागि भनेर अहिले, तर विषयगत हिसाबले हामी त्यो मन्त्रालयको बाँडफाँड गर्दाखेरि जिम्मेवारी पाइसकेपछि अरू कर्मचारी साथीहरूले, जनताले, सेवाग्राहीहरू अथवा विभिन्न सरकारवालाहरूले हामीले अभिभावक पाएका छौँ। अब हाम्रो मन्त्रालयले हाम्रो लागि केही काम गर्छ भन्ने सोच्नु भएको छ र मैले पनि त्यही बमोजिम जनताको सेवामा समर्पित भएर गर्ने योजना बनाएको छु। अब सञ्चार क्षेत्रको विकासमा भएका चाहिँ महत्त्वपूर्ण कामहरूको बारेमा जानकारी गराउनु पर्दाखेरि के काम भएका रहेछन् र अहिलेसम्म हुन नसकेका कामहरू चाहिँ के भेटाउनु भयो? होइन, तपाईँको सञ्चार क्षेत्रमा ऐनै नभएपछि काम होला भन्ने तपाईँको अहिले हामीले अघिल्लो सरकारले सञ्चार प्रतिष्ठान भन्ने एउटा चाहिँ प्रतिष्ठान बनायो, जो त्यसको पेरिफेरीमा घुमेर चाहिँ आफ्नो मान्छे भर्ना गर्नका लागि बनाइएको एउटा प्रतिष्ठान रहेछ। त्यो चाहिँ एउटा ऐन नबनिकन नियमावलीको आधारलाई टेकेर बनाएको रहेछ। त्यो अहिलेको सरकारले चाहिँ हामीले त्यसलाई खारेज गरिसक्यौँ। अब ऐन बनेपछि ऐनको मातहतमा ऐनलाई कार्यान्वयन गर्ने सवालमा ऐनलाई टेकेर प्रदेश प्रेस काउन्सिल बनाउने गरी हामी चाहिँ यसलाई सञ्चारको क्षेत्रमा अगाडि बढिरहेका छौँ। सूचनाको हक जनताले पाउने, सूचना दिने अधिकारीहरूलाई अथवा श्रमजीवी पत्रकारहरूको चाहिँ व्यवस्थापन पनि गर्ने, उनीहरूलाई दिने सेवा सुविधामा पनि हामीले चाहिँ विशेष ध्यान दिने। जस्तै महिला पत्रकारहरूलाई हामीले अहिले नै घोषणा गरिसकेका छौँ प्रदेश सरकारको तर्फबाट। जस्तै त्यो महिला पत्रकारहरूले धेरै कष्ट दुःख सहेर चाहिँ पत्रकारिता गरिरहनु भएको छ। उहाँहरूले सुविधा पाउनु भएको छैन, उहाँहरूको प्रोत्साहन उहाँहरूले पाउनु भएको छैन। आज हिजो चाहिँ 100 जनाको हाराहारीमा हुनुहुन्थ्यो महिला पत्रकार भने अहिले घरकै जानु भएको छ। उहाँको पारिवारिक कारण पनि होला, नानीहरू हुर्काउनु पर्ने, बढाउनु पर्ने, महिलाको जिम्मेवारी बढी हुन्छ। तर हामी प्रदेश सरकारले अब हामी मास्टर गर्ने अथवा चाहिँ स्नातकोत्तर पढ्नका लागि चाहिँ प्रदेश सरकारले छात्रवृत्ति दिने सम्मका योजनाहरू बनाएर हामी कानुनमै ल्याउँदैछौँ होइन। महिला सुत्केरी हुने महिला पत्रकारहरूलाई चाहिँ उहाँहरूको सुत्केरी बिदा दिने गरेको प्रावधान हामी कानुनमै ल्याउँदैछौँ। भने चाहिँ अपाङ्गता भएका साथीहरू जसले जुन कारणले चाहिँ प्रोत्साहन भएर अथवा प्रोत्साहित भएर उहाँहरू त्यो पेसामा व्यावसायिक पत्रकारितामा आउनका लागि सफल हुनेछ भन्ने हामीले लागेको छ र हामी निरन्तर रूपमा उहाँहरूलाई प्रोत्साहन गर्ने गरेको योजना बनाएर ल्याएको छौँ। अब श्रमजीवी पत्रकारहरू जो चाहिँ पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ लामो समयदेखि, उहाँहरूको कुनै सुनिश्चितता छैन, जीवनको सुनिश्चितता छैन, बिमाको सुनिश्चितता छैन, औषधि उपचारको सुनिश्चितता छैन। त्यस कारण त्यस्ता पत्रकार साथीहरूलाई औषधि बिमाको लागि मात्रै भए पनि सरकारको तर्फबाट चाहिँ केही राहत प्याकेजहरू चाहिँ ल्याउने गरेको कारणमा हामी व्यवस्था गर्दैछौँ र उहाँहरूलाई सहज रूपमा सञ्चार क्षेत्रले पनि सूचनाको हक जनतामा पुर्याउने काम, निष्पक्ष पत्रकारिता गर्ने सवालदेखि लिएर चौथो अङ्गको रूपमा जुन चाहिँ काम गर्नुपर्ने इज्जत सम्मान सहित काम गर्ने गरेको वातावरण बनाउने काम सरकारको र उहाँहरूले सरकारको तर्फबाट जनतालाई सूचना दिने काम, उहाँहरूको असल समाचार सम्प्रेषण गरेर उहाँहरूले चाहिँ त्यो असल भनौँ न
न्यायोचित समाजको सिर्जना गर्ने कामको भूमिकामा उहाँहरू निर्वाह गर्ने काममा हामी सघाउ पुर्याउने गरी समतामूलक समाजको निर्माण गर्ने काममा सघाउ पुर्याउने गरी सरकारले पनि काम गर्छ, उहाँहरूले पनि लाग्नुहुन्छ। हजुर, ऐनमै व्यवस्था हुनु पर्यो यी सबै कुरा भन्ने हिसाबले हामी ऐनलाई प्राथमिकता दिएका छौँ अहिले। हजुर, अब सञ्चार सम्बन्धी ऐनहरू बनेपछि प्रदेशमा रहेका सञ्चारकर्मी र सञ्चारगृहहरूको व्यवस्थापन हुनेछ होइन त मन्त्रीज्यू? उहाँहरूको व्यवस्थापन त अब क्रमिक रूपमा यो लामै समयदेखि चाहिँ अस्तव्यस्त भएको अवस्थामा कति हामीले छोटो समयमा कति गर्न सक्छौँ त्यो त पछि के अरे त्यसको रिजल्टले बताउला होइन। तर पनि जे जति समय काम गर्छौँ त्यो चाहिँ पत्रकारको पनि हितमा, अब सेवाग्राहीहरूको पनि हितमा, जनताको पनि हितमा बसेर रहेर काम गर्नेछौँ भन्ने लागिरहेको छ। अब त प्रदेश सरकारको कार्यकाल पनि धेरै छैन, छोटो समयका लागि यहाँ मन्त्री बन्नु भएको छ। आफ्नो यो छोटो कार्यकालमा यहाँको योजना के छ? हामी अहिले चाहिँ सबैभन्दा प्रमुख कुरा यातायात क्षेत्र र सञ्चार क्षेत्रमा, विशेष गरी यातायात क्षेत्रमा हामी डिजिटल प्रणालीलाई पहिलो प्राथमिकता साथ लागू गर्ने हामी योजना बनाइरहेका छौँ। जतिखेरसम्म चाहिँ मान्छेलाई भेटेर आर्थिक कारोबार गर्ने क्रियाकलाप भइरहन्छ त्यतिखेरसम्म सुशासन कायम हुँदैन, भ्रष्टाचारले चाहिँ प्रश्रय पाइरहेको हुने रहेछ। यो विश्वका अलिकति विकसित मुलुकहरूले धेरै अगाडि यसको अभ्यास गर्नुभयो, विद्वान साथीहरूले छलफल गर्नुभयो, विद्वानहरूले बसेर छलफल गरेर अनलाइन पेमेन्ट सिस्टम गर्ने, मान्छेलाई भेट्न नपर्ने गरीको कार्यक्रमहरू ल्याउनु भयो। हाम्रो नेपालमा केही समस्याहरूले अनलाइन पेमेन्ट गर्ने छैन। हामीले सवारी साधनलाई दर्ता गर्ने अथवा नवीकरण गर्ने सवालमा चाहिँ मान्छे नै गएर लाइन लागेर पैसा तिर्नुपर्ने यस्ता खालका अहिलेसम्म पनि यो चाहिँ एकदम पछौटेपनको उदाहरण त देखिरहेछ। हामी अहिले चाहिँ अब 1-1.5 महिनाभित्रमा यो अनलाइन सिस्टमद्वारा चाहिँ पेमेन्ट गर्ने, तपाईँ घरमा बसी कुनै सवारी साधन किन्नु भएको छ त्यसको चाहिँ राजस्व चाहिँ तिर्ने, घरमा बसिकन त्यसको राजस्व तिरेर त्यसलाई नवीकरण गर्ने प्रणालीको चाहिँ हामी विकास गर्न खोजिरहेका छौँ र त्यही प्रणाली नै अहिलेको सुशासनयुक्त समाज निर्माण गर्ने एउटा आधार पनि हुने रहेछ। त्यस कारणले प्रदेश सरकारले अहिले त्यो डिजिटल प्रणालीमा जानका लागि प्रमुख कुरा हामीले उठाइरहेका छौँ र यो कार्यान्वयनमा जानका लागि हामी के कुराले बाधा गरिरहेको छ ती कुरालाई अहिले हामी अध्ययन गरिरहेका छौँ र हामी यथाशीघ्र अब कार्यान्वयनको पाटोमा अगाडि बढ्ने कुरा अनुरोध गर्न चाहन्छु। अहिलेको समसामयिक र जल्दो बल्दो विषय नामाङ्कनको विषय पनि बनेको छ। नामाङ्कनको विषयमा अहिलेसम्म सहमति भएको देखिँदैन। यसमा प्रदेश सभा र मन्त्रीमण्डलमा कतिको छलफल भइरहेको छ नि? बाक्लै छलफल भइरहेको छ। अघिल्लो सरकारले 3.5 वर्ष चाहिँ यो विषयमा छलफलै गराएन। हामी सभासद भएर बस्यौँ, हामीले पटक कुरा उठायौँ, हामी शिर निहुरेर हिँड्नुपर्ने अवस्था आयो। हामीले संविधानले प्रदत्त गरेको अधिकार 6 महिनाभित्रमा नाम राखिसक्नुपर्ने जे प्रावधान छ त्यो प्रावधानमा छलफल त गरौँ, कम्तीमा भन्यौँ। प्रस्ताव चाहिँ सरकारको तर्फबाट ल्याउनु पर्ने रहेछ। निजी हामी कुनै न कुनै दलीय व्यवस्था हामीले ल्याएको, कुनै न कुनै दलमा हामी आबद्ध थियौँ, आफ्नै दलमा बसेर गलत कामको हामीले विद्रोह पनि गऱ्यौँ, भण्डाफोर पनि गऱ्यौँ। गलत काम चाहिँ नहोस्, जनताको पक्षमा काम गरौँ भनेर भन्यौँ। आज हामी विद्रोह गरेर चाहिँ अर्कै दलमा आबद्ध भएका छौँ। जनताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा काम गर्न सक्ने एउटा नामसम्म राख्ने गरी पनि त्यो सरकारले प्रस्ताव पनि संसदमा पेश गर्न सकेन। हजुर, हामी यो सरकार गठबन्धनको सरकार भए पनि हामी धेरैवटा मिटिङ, धेरैवटा बैठकहरू सर्वदलीय सर्वपक्षीय सरकारका साथीहरूको बिचमा हामी प्रस्ताव चाहिँ हामी सहितभरिमा सरकारको नाम यो राख्ने भन्ने गरेको हामी प्रस्ताव सदनमा लान्छौँ। अब सदनले 2/3 बहुमतले पास गर्नुपर्छ। सदनले के गर्छ त्यो सदनको जिम्मेवारीको कुरा हो। तर हामी सरकारको तर्फबाट प्रस्ताव तयार गरेर भर्खर चाहिँ एउटै नाममा अथवा चाहिँ एउटा विधि प्रक्रियालाई अवलम्बन गरेर नाम चाहिँ हामी यो संसदमा पेश गर्नेछौँ यो चैत मसान्तभित्रमा। भनेपछि विपक्षी दललाई पनि सहमतिमा ल्याउनुहुन्छ? विपक्षी दललाई छलफल भइरहेको छ। अब विपक्षी दलले सहमतिमा आउनुहुन्छ आउनुहुन्न त्यो उहाँहरूको विषय हो, हामीले भन्न सक्ने विषय होइन। तर उहाँहरूलाई जहाँसम्म लाग्छ उहाँहरूसँग छलफल गरेर यो देश बनाउने सबैले मिलेर हो, कसैले इगो नराखौँ, सबैले चाहिँ मिलेर एउटा नामलाई प्रदेश नम्बर 1 भन्ने नराखौँ र नाम चाहिँ कुनै ABCD जे हुन्छ क ख ग घ नाम चाहिँ प्रदेशका जनतालाई चाहिँ यो हाम्रो प्रदेशको नाम यो हो भनेर दिउँ। त्यो कुरामा सबैको सहमति जुटाउँ भन्ने हिसाबले हामी छलफल गरिरहेका छौँ। उहाँहरू पनि पोजिटिभै देखिनु भएको छ अहिलेसम्म। अब पछिल्लो समयमा राजनीतिक दलको के अरे एउटा फिलोसोफी आफ्नो हुने भएकोले उहाँहरूले आफ्नो दलले निर्णय गर्नुहुनेछ। भर्खर नाम राख्ने नामको सन्दर्भमा एक मन एक वचन भएर अगाडि बढिन्छ होला, मलाई त्यस्तो लागिरहेको छ। भनेपछि के कस्ता नामहरूमाथि छलफल भइरहेको छ? नाम पनि धेरै छैन, हेर्नुहोस्। अब नाम चाहिँ धेरै कोशी प्रदेश, सगरमाथा प्रदेश,
कोशी किराँत प्रदेश, सगरमाथा किराँत प्रदेश जे राखे पनि त्यसै एउटा दुईटा 3 4 नामको बारेमा छलफल भएको छ। हामीले चाहिँ संविधान निर्माण गर्दाखेरि अभ्यास गरिएका केही विषयहरू, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार भनेर जुन हामीले आधारहरू बनाएका थियौँ, ती आधारहरूलाई नै आधार बनाएर हामी प्रदेशको नाम राख्ने कुरामा, प्रस्ताव गर्ने कुरामा हामी छलफल चलाइरहेका छौँ र छलफल सकारात्मक हिसाबले अगाडि बढिरहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, कुराकानीको अन्त्यमा यो कार्यक्रमको माध्यमबाट प्रदेश नम्बर 1 का जनतालाई यहाँको तर्फबाट के भन्न चाहनुहुन्छ? म प्रदेश नम्बर 1 का जनताहरूलाई तपाईँहरूको सेवामा यो सरकार समर्पित छ। तपाईँहरूले चाहिँ जनता के अरे हामी सरकारमा रहेका मानिसहरूले राज्यद्वारा दिइने सेवाहरू चाहिँ जनतालाई सुलभ तरिकाले सेवा प्रदान गर्ने, सेवाग्राहीहरूलाई सहज तरिकाले उहाँहरूलाई सेवा प्रदान गर्ने वातावरण बनाउने र राज्यले चाहिँ सहज तरिकाले राजस्व सङ्कलन गरेर राज्य सञ्चालन गर्ने र जनतालाई सेवा दिने यो 3टा विषयहरू हामीले सोचेका छौँ। त्यो मूल मन्त्रलाई आधार बनाएर जनताको सेवामा हाम्रो सरकार अहिले गठबन्धनको सरकार भए पनि हामी समर्पित भएर जनताको बिचमा जानेछौँ, जनताको काम गर्नेछौँ र इमान्दारिता, यो छोटो समय चलेको सरकार भए पनि इमान्दारितापूर्वक जनताको सेवामा लाग्यो है भन्ने सन्देश चाहिँ भोलि तपाईँहरूले सुन्ने गरी हामी काम गर्नेछौँ भन्न चाहन्छु। हुन्छ, समय र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। तपाईँ अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट कार्यक्रम प्रदेश डायरी सुन्दै हुनुहुन्छ। कार्यक्रममा भर्खरै सुन्नुभयो नवनियुक्त यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेसँग गरिएको कुराकानी। मन्त्रीसँगको कुराकानीपछि अब प्रदेश सांसदको कुरा। संघीयताप्रति अझै पनि नागरिकहरूको मत 2 प्रकारको छ। एक थरी संघीयता आवश्यक छैन भन्नेहरू पनि छन् भने अर्कातर्फ संघीयता आवश्यक छ, देशमा संघीयता आउन ढिला भएको रहेछ भन्ने पनि छन्। प्रदेश सरकार नेपालको पहिलो अनुभव भएकोले सोचे जस्तो र अपेक्षा गरे जस्तो काम हुन नसके पनि आर्थिक, सामाजिक तथा पूर्वाधार विकासको क्षेत्रमा धेरै परिवर्तन देखिन थालेको छ। इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 खमा प्रदेश सरकार गठन भएपछि हालसम्म के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन् त, अनि ती योजना तथा कार्यक्रमहरू सञ्चालन भएपछि के कस्तो परिवर्तन देखिएको छ, यसबारेमा थप जानकारी दिनुहुँदै इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्य काजीमान कागते। योजनाहरू त यो 4 वर्षको दौरानमा थुप्रै भएको छ, अहिले पनि हुने क्रम जारी छ। मुलुकलाई हामीले बेलामै यो प्रदेशको अवधारणा 3 तहको सरकारमा लानु पाएको भएदेखि विकास निर्माणको कुराहरूमा द्रुत गतिमा अगाडि बढ्ने रहेछ भन्ने मलाई लागेको छ। संघले गरेको विकास अनि विगत स्थानीय तहमा भएको विकास, यो आकाश र पतालको फरक छ। साँच्चै दाँते हो भने त यति हाम्रो सिमानापट्टि र भारतको त्यो वर्षौंदेखि पहिला बनेको ब्रिटिसले बनाएको बाटो जस्तोको तस्तै छ, तर त्यो भन्दा तीव्र गतिमा हाम्रो चाहिँ गाउँघरमा बाटो पुगेको छ र हाम्रो त लक्ष्य पनि हो सबैको घरमा बाटो, खाने पानी, बिजुली पुर्याउनु पर्छ, शिक्षा, स्वास्थ्य भन्ने। अब मेरै चुनाव क्षेत्रको कुरा गर्ने हो भने केही घरहरूमा अब बाटोहरू पुर्याउनु बाँकी छ। बिजुलीको कुराहरू पनि अहिले गएको सरकारले अब नपुगमा चाहिँ यो 3वटा जिल्ला अहिले इलाम, पाँचथर, फिदिम यसलाई पूरा गर्ने भनेर चाहिँ यसले चाहिँ तय गरेको छ र प्रदेश सरकारले जुन कामहरू गर्यो विकास निर्माणको, खाने पानी, बाटो, बिजुली, स्वास्थ्य, शिक्षा, थुप्रै कुराहरू, टुरिज्मका कुरा। हाम्रो त अझ चियाको राजधानीको रूपमा पनि इलाम पर्छ। चियाको पाटोमा मुख्यमन्त्री ग्रामीण सडकको कुराहरू भयो, माननीयहरूको आफ्नो चुनाव क्षेत्रमा एउटा चाहिँ कालो अलकत्रे पिचका कुराहरू भयो, अनि थप खाने पानीका कुराहरू, अन्तरपालिका जोड्ने बाटो, अन्तर जिल्ला जोड्ने बाटोको कुराहरू, यी यवत कुराहरू चाहिँ हामीले चाहिँ यो पहिलो चुनावी दौरानमै हामीले चाहिँ यो प्रस्ताव गर्न सक्यौं र कार्यान्वयनमा हामीले ल्यायौं। यसको अब कार्यक्रम चाहिँ समाप्ति हुनु चाहिँ समय लाग्छ, कुनै बहुवर्षे छ, कुनै पञ्चवर्षे छ। यो ढंगले हामीले यसलाई अगाडि बढाएका छौं र लगभग मेरो चुनाव क्षेत्रमा भन्ने हो भने अन्तरपालिका र अन्तर जिल्ला जोड्ने बाटोहरू चाहिँ लगभग सिद्ध्याएको छु। अब यसलाई चाहिँ बजेटको खाँचो छ, कुनै बहुवर्षे छ, कुनै पञ्चवर्षे छ, यो ढंगले काम गरिराखेको अवस्था छ। अब कृषि क्षेत्रको कुरा गर्ने हो भने कफीका काम सुरु गरेका छौं। विगतमा
हाम्रो नीति पश्चिममा मात्रै कफी, पूर्वमा चिया भन्ने कुराहरू थियो। तर हाम्रो चाहिँ प्रदेश नम्बर 1 मै हाम्रो 14वटा जिल्लामा करिबन 9 देखि 10वटा जिल्लामा चाहिँ कफीको सम्भावना बोकेको जिल्ला छ। त्यसमा पनि इलाम त प्रचुर मात्रामा कफी फल्ने क्षेत्र हो। यहाँ किसानहरूले विगतदेखि पनि काम गरिराखेको थियो। अहिले चिया तथा कफी विकास बोर्ड अन्तर्गत पनि हामीले कार्यक्रम लागू गरेका छौं। प्रदेशको चाहिँ हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत जति बेला शेरधन राई हाम्रो चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो, कृषि मन्त्री राणा मगर हुनुहुन्थ्यो, त्यति बेला हामीले चाहिँ कृषि मन्त्रालय अन्तर्गत ज्ञान केन्द्र, कृषिको ज्ञान केन्द्र जिल्लाको, त्यो अन्तर्गत हामीले कफीको अनि अरू अन्य सब्जी खेतीहरूको अनि पशुपालनको, यो दूध डेरीहरू, ठुल्ठुला चिज डेरीहरू, मसिना छुर्पी घिउ बनाउने डेरीहरू अनि गाई पालन, अरू अन्य थुप्रै पाटोमा चाहिँ हाम्रा चाहिँ अनुदानका कार्यक्रमहरू चाहिँ हामीले ल्याउन सक्यौं। हामीले शिक्षाका पाटोमा पनि हामीले चाहिँ यो हाम्रो कार्यकालभित्रमा चाहिँ सबै स्कुलहरूलाई चाहिँ कम्प्युटर बनाउने, यसलाई चाहिँ हाम्रो चाहिँ यो के भन्छ EIT के भन्छ नि, यो प्राविधिकयुक्त, यसलाई सबैलाई बनाउने, आधुनिक हिसाबले पठन पाठन गराउने भन्ने हिसाब किताबमा हाम्रो योजना हो। तर हाम्रो सरकार विघटन भएकोले गर्दा 3 जना मुख्यमन्त्री बने। हाम्रो शेरधन राई, भीम आचार्य, अहिलेको राजेन्द्र राई बन्नु भएको छ हैन। हजुर हजुर। हाम्रो यो सरकारको गडबडीले हामीले जे मिशन बनाएको थियो, हाम्रो चाहिँ केन्द्रदेखि प्रदेश, प्रदेशबाट तल स्थानीय तहमा हामीले जे लिएर जाने भनेका थियौं, त्यसमा चाहिँ हामीलाई अप्ठ्यारो आयो। हामीले चाहिँ विभिन्न वार्डहरूमा, पालिकाहरूमा के अरे चाहिँ हेल्थ पोस्ट, सेवा केन्द्रहरू, अरू अन्य थप हस्पिटलका कुराहरू चाहिँ हाम्रो चाहिँ 3 तहको सरकार जोडिँदाखेरि त्यसलाई व्यवस्थापन गर्ने भन्ने यी कुराहरूमा अलिकति तलमाथि आयो हैन भने मलाई लाग्छ हाम्रो चाहिँ 60 देखि 70% विद्यालयमा हामीले चाहिँ कम्प्युटरहरू पठाउन सक्यौं। हामीले चाहिँ स्वास्थ्यका लागि त्यहाँनिर चाहिँ नर्सहरूको चाहिँ व्यवस्थापन गरेका छौं हैन। मलाई जहाँसम्म लाग्छ, मैले अघि भने यो संघीय अवधारणा यो पहिल्यै आउनु पर्ने रहेछ, ढिलो भयो कि। त्यसले गर्दाखेरि यसको राम्रो छ। इलामकै हकमा, सूर्योदयकै हकमा हेर्ने हो भने त हामीले यहाँनिर चाहिँ 20-25 करोडको चाहिँ एउटा टी टेस्टिङ सेन्टर अफिसै बनाएका छौं, भवन बनाएका छौं। अब त्यसलाई पूर्वाधारहरू तयारी गरेर अगाडि लिएर जानु छ। त्यसको चाहिँ प्राविधिक कुराहरू चाहिँ अब बाँकी छ। जस्तै त्यो चाहिँ भरसके नेपालभरिकै चियाहरू चाहिँ उत्पादन भएको लाई चाहिँ त्यहाँ ल्याएर टी टेस्टिङ गर्ने, चियाका समस्याहरू के हो, चियाका गुणस्तरलाई कसरी कायम गर्नुपर्ने, अन्तर्राष्ट्रिय बजारमा जाने क्वालिटी युक्त कसरी बनाउने भन्ने विषयका कुराहरू पनि हामीले चाहिँ यहाँ तयारीका साथ लागिराखेका छौं। रेडियो कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को ख मा प्रदेश सरकार मार्फत भएका योजना तथा कार्यक्रमहरूका बारेमा प्रदेश सांसद काजीमान कागतेले दिनुभएको जानकारी। प्रदेश सांसदको कुरापछि अब प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी TL राई। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले सङ्खुवा सभाको मादी नगरपालिका 6-7 घुम्ती भन्ने स्थानमा भएको सवारी दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हिजो जारी गरिएको विज्ञप्तिमा मुख्यमन्त्री राईले घटनास्थलमा 14 जना र 1 जनाको उपचारको क्रममा मृत्यु भएको खबरले स्तब्ध भएको भन्दै दुःखद घटनामा दिवंगत हुनुभएका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै घटनामा घाइते भएकाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। मादिबाट झापाको दमकतर्फ जाँदै गरेको बाचार ख 735 नम्बरको यात्रुवाहक बस हिजो बिहान करिब 7 बजे सडकबाट 300 मिटर तल खसेर दुर्घटना भएको थियो। घटनामा 15 जनाको ज्यान गएको विज्ञप्तिमा जनाइएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले महिलालाई समान हक र समान सहभागिता दिलाउन आवश्यक नीति र कानून बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। सामाजिक विकास मन्त्रालयद्वारा 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा गत मंगलबार विराटनगरमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै उहाँले महिलाको समानुपातिक प्रतिनिधित्व थप हुनुपर्नेमा जोड दिँदै उनीहरूको सुझबुझ र श्रमबाट घर परिवार समाज र देशको चौतर्फी विकास हुने धारणा राख्नुभयो।
समाजमा भ्रूण हत्या जस्तो अवैध कार्य भइरहेकाले सबैले यस कार्यलाई अविलम्ब रोक्नुपर्नेमा उहाँले जोड दिनुभयो। स्वास्थ्य मन्त्री जयराम यादवले महिलाले अधिकार मागेर प्राप्त नभएमा खोसेर लिनुपर्छ भन्नुभयो। उपसभामुख सरस्वती पोखरेलले महिलाको सङ्घर्षबाट स्थानीय पालिकामा 40% प्रतिनिधित्व सुनिश्चित भएको चर्चा गर्दै छोरीलाई उच्च शिक्षा अध्ययन गर्नबाट वञ्चित गराउन नहुने धारणा राख्नुभयो। सामाजिक विकास राज्यमन्त्री विष्णु तुम्बाम्पेले राज्यको प्रत्येक संरचनामा महिलाको 50% प्रतिनिधित्व हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा मोरङका प्रमुख जिल्ला अधिकारी कोशराज दाहाल, मन्त्रालयका सचिव दीर्घराज मैनाली, नेपाल पत्रकार महासंघ प्रदेश समितिका अध्यक्ष लीला बल्लभ घिमिरे, गैर सरकारी महासंघका उपाध्यक्ष सीता शर्माले समाज र राष्ट्रको प्रगतिमा महिलाको महत्वपूर्ण भूमिका हुने बताउनुभयो। प्रदेश नम्बर 1 का यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले प्रदेशभरि ट्राफिक व्यवस्थापनमा एकरूपता ल्याइने बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङद्वारा गत सोमबार आयोजित ट्राफिक व्यवस्थापन विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यातायातको क्षेत्रमा जनताले सहज र सरल रूपमा सेवा दिन आगामी चैत 1 गतेदेखि अनलाइन सेवा सुरु गरिने जानकारी दिनुभयो। मन्त्री घिमिरेले शहरलाई सुन्दर र दुर्घटना मुक्त बनाउन ट्राफिक व्यवस्थापनमा सबैले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले ट्राफिक प्रहरीले संकलन गरेको राजस्व प्रदेशमै खर्च गर्ने व्यवस्था मिलाउने प्रयास भइरहेको भन्दै ट्राफिक व्यवस्थापन गर्न ट्राफिक प्रहरीका मागलाई सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कोशीदेखि मेची र रानीदेखि सुनसरीको तरहरासम्मको राजमार्गमा सीसी क्यामेरा जडान गर्न रकम निकास भइसकेको जानकारी दिनुभयो। यातायात व्यवस्था तथा सञ्चार सचिव जयकुमार घिमिरेले ट्राफिक व्यवस्थापनमा देखिएका समस्या निराकरण गर्न मन्त्रालयले जिम्मेवार भएर काम गरिरहेको बताउनुभयो। ट्राफिक प्रहरी प्रमुख चन्द्र खड्काले मोरङमा जम्मा 114 ट्राफिक प्रहरी मध्ये विराटनगर क्षेत्रमा 64 जना कार्यरत रहेको भन्दै सडक दुर्घटना कम गर्न र ट्राफिक व्यवस्थापनमा जनशक्ति कम रहेको जानकारी दिनुभयो। उहाँले गएको वर्षमा 4 करोड 20 लाख रुपैयाँ र चालु आर्थिक वर्षको अहिलेसम्म 2 करोड 71 लाख रुपैयाँ राजस्व सङ्कलन गरिसकेको जानकारी दिँदै जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन जीर्ण रहेको, सवारी साधनको कमी रहेको, मापसे जाँच गर्ने उपकरण एक मात्र रहेको, रफ्तार जाँच गर्ने उपकरण नभएको जस्ता समस्या अवगत गराउनु भएको थियो। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले इस्लाम धर्ममा महिलाको अधिकार परापूर्व कालदेखि नै स्थापित भएको बताउनु भएको छ। इस्लामिक सङ्घ नेपालद्वारा नारी दिवसको अवसरमा हिजो आयोजित राष्ट्रव्यापी महिला अधिकार अभियानको समापन समारोहमा मन्त्री कार्कीले मुस्लिम महिलाले अधिकारको लडाईँसँगै शिक्षामा पनि अघि बढ्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा चिकित्सा तथा शिक्षा क्षेत्रमा अमूल्य योगदान दिने मुस्लिम समुदायका अगुवा महिला प्राध्यापक बिल्किस बानो, डाक्टर फरिदा खातुन, समाजसेवी जनिसा सुमनलाई सम्मान गरिएको थियो। फागुन 20 देखि 26 गतेसम्म सञ्चालन भएको सो अभियान प्रदेश नम्बर 1 मा मुस्लिम बाहुल्यता भएको क्षेत्रमा प्रवचन दिने, चेतना फैलाउने तथा सुनसरी, मोरङ, झापा, उदयपुर र कृषि इन्जिनियरिङ क्याम्पस धरानसहित सामुदायिक विद्यालय एवं मदरसा र निजी विद्यालयहरूमा सो अभियान सञ्चालन गरिएको थियो। त्यसैगरी गैर सरकारी संस्था महासंघ मोरङद्वारा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित सम्मान कार्यक्रममा बोल्नुहुँदै प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्री जयराम यादवले नारीमाथिको विभेदको अन्त्य कानुनी उपचारबाट सम्भव हुने बताउनु भएको छ। कोभिड महामारीको समयमा नागरिकको जीवन रक्षामा सहयोग गर्ने विभिन्न 10 संस्थालाई गत मंगलबार सम्मान गर्दै मन्त्री कार्कीले महिला जागरण अभियानमा मन्त्रालयले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा सम्मानित हुनेमा एबीसी नेपाल, सिबिन नेपाल, माइती नेपाल, उरेक, नेपाल पत्रकार महासंघ मोरङ, सान हातहरू, आफन्त नेपाल र हिसान नेपाल लगायतका रहेका छन्। खोटाङको साकेला गाउँपालिका 3 खिदीमा स्थित तावा भन्ज्याङमा शहीद स्तम्भ पार्क निर्माण गरिएको छ। 10 वर्षे जनयुद्धको समयमा मारिएका खोटाङका 73 शहीदको सम्झनामा तावा भन्ज्याङमा शहीद स्तम्भ पार्क निर्माण गरिएको हो। देश र जनताका लागि आफ्नो ज्यान आहुति दिने शहीदहरूको सम्मान र पर्यटकीय स्थल तावा भन्ज्याङको प्रवर्धन गर्न पार्क निर्माण गरिएको गाउँपालिकाका प्रमुख अर्जुन कुमार खड्काले बताउनुभयो।
प्रदेश सरकारको क्रमागत योजना अन्तर्गत यस वर्ष 15 लाख रुपैयाँको लगानीमा शहीद स्तम्भ, पार्क र प्रवेशद्वार निर्माण गरिएको छ। तावा भन्ज्याङमा निर्माण गरिएको शहीद पार्कलाई 12 महिना हराभरा बनाएर पर्यटकलाई आकर्षित गर्न पार्क वरिपरि व्यावसायिक रूपमा चिया बगान समेत लगाइएको छ। शहीद पार्क निर्माण स्थलको दायाँ करिब 10 रोपनी जग्गामा गत वर्ष गाउँपालिकाको लगानीमा 8000 चियाको बिरुवा लगाइएको गाउँपालिकाका कृषि शाखा प्रमुख गणेश राईले बताउनुभयो। तावा भन्ज्याङ टेम्के डाँडा जोड्ने मुन्दुम पदमार्गको प्रवेशद्वार हो। खोटाङ र भोजपुरको सिमानामा पर्ने तावा भन्ज्याङको पर्यटन प्रवर्धन गर्न प्रदेश सरकारको 35, गाउँपालिकाको 30 र स्विस सरकारको 35% अनुदान सहयोगमा पदमार्ग निर्माण गरिएको थियो। त्रिपक्षीय सम्झौताका आधारमा निर्माण गरिएको मुन्दुम पदमार्ग नेपाल सरकारले निर्धारण गरेको 100 गन्तव्य स्थलमध्ये पहिलो प्राथमिकतामा पर्दछ। गत वर्ष उक्त पदमार्गको दायाँ बायाँ चौडा गर्ने, सुक्खा ढुङ्गाको सिँढी लगाउने र ढुङ्गाकै सोलिङ गर्ने लगायत पूर्वाधार निर्माण गरिएको छ। तावा भन्ज्याङमा कृत्रिम ताल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार गरिएको छ। प्रदेश नम्बर 1 कै नमुना तथा ठूलो कृत्रिम ताल निर्माण गर्ने तयारीका साथ उक्त गाउँपालिकाले DPR तयार पारेको हो। करिब 56 करोड रुपैयाँको लागतमा निर्माण गरिने कृत्रिम तालका लागि 1 नम्बर प्रदेश सरकार र गाउँपालिकाको लगानी हुने गाउँपालिकाका प्रमुख खड्काले बताउनुभयो। तावा भन्ज्याङमा निर्माण गरिने कृत्रिम ताल 650 मिटर लम्बाइ र 500 मिटर चौडाइको हुने DPR मा उल्लेख छ। 3 वर्षभित्र पूरा गर्ने योजनाका साथ निर्माण गरिने कृत्रिम तालको काम आगामी आर्थिक वर्ष लाग्ने बित्तिकै सुरु गरिने गाउँपालिकाले जनाएको छ। रेडियो कार्यक्रम प्रदेश डायरीको 35औं अङ्क तपाईँलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईँको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्नो मनमा लागेको कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1 धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र शरद कुमार श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।